सकुजान जय गुरु बाबा और दिनिक जसिन हमरा फे आज मानक थारू भाषा बहस लेका आशा कुलबाटी ये मानक थारू भाषा बहस 8औं श्रृंखला हो। आज 8औं श्रृंखलामा थारू भाषा एवं साहित्यमा एक ठो बड़ा मजा दखल रखना विज्ञ व्यक्ति फे हुइटा वहाँ भुलाई चौधरी सप्तरी से हमरा पहुना का रूप में बोलेला बाटी। भुलाई चौधरी सप्तरी का भाषा थारू भाषा साहित्य में बड़ा मजा ज्ञान धरलबाट वहाँ से आज हमरा मानक थारू भाषा संबंधी बहस और छलफल करबी। अपनों को सबसे पहला ये हमार निमांग थारू मीडिया ना सब्सक्राइब करी ताकि अपनों को हमार बहस नियमित रूप में सुन सके। भुलाई सर मानक थारू भाषा बहस में स्वागत छ। नमस्कार, मेरो पनि तपाईहरुले मौका दिनुभयो यसको लागि धन्यवाद। अहिले मानक थारू भाषा सम्बन्धी बहस चलिराखेको छ। हजुर सप्तरीतिरको म पश्चिम बर्दियाको। अहिले पनि हजुर र मेरो बीचमा कम्युनिकेसन गर्नु पर्यो भने सञ्चार गर्नु पर्यो भने बुझाउनु पर्यो भने नेपाली भाषा बोलिराखेका छौं। यसकारणले पनि मानक थारू भाषा चाहिएको हो कि भन्ने त्यसै पनि देखिराखेको छ। यसकारण अब सरसर्ती सरले बुझाइदिनु पर्यो मानक थारू भाषा भनेको के सामान्य व्यक्तिले बुझ्नु पर्दा। त्यो मानक थारू भाषा अब पहिला त यही जोडौं मानक भाषा। मानक भाषा भनेको जुनसुकै भाषाको बीचमा त्यहाँका भाषीहरूको बीचमा एउटा सम्पर्क भाषा हो, साझा भाषा हो। यो चाहिँ मानक भाषा। अब हामी थारू मानक भाषातिर जाउँ। अब जस्तै हामी दुईजना अहिले चाहिँ बोलिराखेका छौं, तर हाम्रो दुर्भाग्य के हो भने हाम्रो थारू भाषा तपाईको पूर्वमा पश्चिममा पनि छ, पूर्वमा पनि छ। दुर्भाग्य के हो भने यस्तो राम्रो मौका हुँदा हुँदै पनि हामी नेपालीमा बोलिरहेछौं है, बोलिरहेछौं नेपालीमा। यसको अर्थ हामीहरूको बीचमा केही न केही कमी कमजोरी छ, केही ग्याप छ र त्यो ग्याप नै चाहिँ मानक भाषा हो। यदि हामीहरूको बीचमा थारूहरूको बीचमा एउटा यस्तो भाषा भइदिएको भए हामी दुई दाजुभाइ एकै ठाउँमा बस्दा यो कस्तो चाहिँ नाटक भयो है। तपाईको पनि भाषा छ, हाम्रो पनि भाषा छ। अब हाम्रो भाषाको महत्व कहाँ गयो, के भयो, के त्यो भाषा हैन? तै पनि हामीले बाध्य भएर हुँदाहुँदै पनि हामीलाई थाहा छ, सम्पन्न छौं हामी। त्यो आजको हैन, जमानाको भाषा हो। तर पनि हाम्रो बीचमा एउटा यस्तो समस्या आयो कि हामी नेपालीमा बोल्न बाध्य भयौं। त्यसकारण अब मैले नेपाली के रे थारू मानक भाषाको एउटा यस्तो भाषाको कल्पना भनौं न, यस्तो कल्पना जुन चाहिँ सबै थारूहरूको लागि मान्य हो, सबै थारूहरूको लागि साझा हो, सबै थारूहरूको प्रिय हो, सबै थारूहरूले स्वीकृत गरेको हो। आपसमा बोल्दाखेरि त्यो नेपाली र अरू भाषाहरू अहिले जस्तो म बोलिरहेछु, हामी बोलिरहेछौं त्यस्तो हैन। हाम्रो आफ्नै भाषा जसले गर्दा गर्वका साथ हामी जहाँका थारू हुँदा पनि हामीले बोल्न सकिने भाषाको एउटा अवस्था, यस्तो अवस्था कि हामी चाहिँ आपसमा बोल्दाखेरि कुनै अरू भाषाको चाहिँ सहयोग लिनु नपरोस्, हामी आफ्नै भाषामा बोल्ने, आफ्नै भाषामा लेख्ने यस्तो किसिमको साझा अवस्था। अहिले मानक भाषाको त स्तर चाहिँ कहाँको कहाँ जान्छ, तर अहिले चाहिँ जुन हाम्रो बहस चलिरहेछ नि, त्यो हामी अंग्रेजीको स्ट्यान्डर्ड शब्दको एउटा अर्कै महत्व हुन्छ, अर्कै उसको हाम्रो दिमागमा भ्यालिडिटी छ कि हुन त यो मानक भाषालाई स्ट्यान्डर्ड ल्याङ्ग्वेज भन्छ कि। अहिले हामी त्यो अंग्रेजी शब्दतिर नजाउँ, अहिले हामी नेपालीकै शब्दमा कुरा गरौँ कि हामीहरूको बीचमा एउटा यस्तो भाषा जुन भाषा हाम्रो सम्पर्क भाषा होस्, हाम्रो साझा भाषा होस्। हामी गौरवले चाहे पूर्वका हौं कि पश्चिमका हौं, त्यो त्यही भाषामा आपसमा चाहिँ विचार आदान प्रदान गर्ने जुन भाषा हुन्छ, भाषा हामीले बनाउन सक्छौं, जुनमा हामी समर्थ हुनेछौं, त्यो भाषा नै चाहिँ मेरो बुझाइमा हामीहरूको बीचको चाहिँ मानक भाषा अहिले बुझिने।
हजुर, अब हरेक जिल्लामा जाने हो भने पनि एउटै जिल्लामा 2-3 वटा लवजको थारू भाषिका उपभाषिका भनौँ न भाषाहरू छन्। अब यति धेरै लवज भएका थारू भाषाहरूको बिचमा कसरी मानक भाषा तयार हुन सक्छ त? धेरै राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, त्यो धेरै किसिमका भाषाहरू हुन्छन्, त्यसबाट हामीले डराउनु हुँदैन। एउटा भनाइ के छ कि 3-3 कोषमा पानी र 3-3 कोषमा बानी चाहिँ फरक हुन्छ है। यो हामीले होइन, हाम्रा बुढापाकाहरूले भाषाविदहरूले साबित गरेको चिज हो है। त्यसकारण पुर्खै पिन्छे पनि त्यो फरक हुन्छ। हाम्रा हजुर ठुला हजुर बुबाहरूले आमाहरूले बोल्ने भाषा चाहिँ जुन थियो नि, त्यो पक्कै चाहिँ मैले बोल्ने थारू भाषा केही न केही फरक होलान् है। त्यसकारण त्यो त केही भइ नै हाल्छ। अहिले चाहिँ हाम्रो चाहिँ जुन छ नि, ती कुराहरू त छोडौँ। अहिले हाम्रो भनौँ न, अहिले एउटा गीता खनाल भन्ने थारू भाषामा पिएचडी गरिराख्नु भएको छ। उहाँको थेसिस तयार भइसक्यो, डिफेन्ड भएको छैन। उहाँले अहिले 17वटा भाषा हाम्रो थारू कम्युनिटीमा मेचीदेखि महाकालीसम्म 17वटा भाषा चाहिँ पहिचान गर्नुभएको छ है। अब तपाईँको मात्रै होइन, हाम्रो पनि यो एउटा समस्या पनि होइन, यो हाम्रो चुनौती हो। यो चाहिँ हामीले असम्भव भन्ने कुरा होइन है। संसारमा कुनै पनि चिज असम्भव हुँदैन। यदि हामीले तन मन धनले स्वच्छ दिमागले, चाहे हामी पूर्वका हौँ कि हामी पश्चिमका हौँ, यदि स्वच्छ मनोभावले हामी यसमा काम गर्नु खोज्यौँ भने त्यो एक नहोलान्, हाम्रा साझा भाषा नहोलान्। हाम्रो चाहिँ आपसमा यो त हामीलाई पनि दुःख छ नि कि हामी थारू हुँदाहुँदै पनि हामी नेपाली भाषामा बोलिरहेका छौँ। यो हामीलाई पनि चाहना छ। अब म सप्तरीको हुँ भने सप्तरीकै हुनुपर्छ, कोही मोरङको हो भने मोरङकै हुनुपर्छ। यसरी चाहिँ मनमा है एउटा कलुषित भावना राख्ने हो भने हामी माझ फरक चाहिँ दिनका दिन चाहिँ बढ्दै जान्छ है। तर चाहिँ यदि हामी एउटा स्वच्छ मनले तन मन धनले यसमा लाग्ने हो भने त्यो चाहिँ मलाई यो पक्का चाहिँ एक हुन्छ भन्ने मलाई विश्वास छ। हो, एउटा कुरा के हो भने कि भोलि नहोलान्, 1 वर्ष 2 वर्षमा नहोलान्, तर 10 वर्षमा होलान्। तर हामीले एक दिन अहिले चाहिँ जसरी हाम्रो बहस चलिरहेको छ नि, त्यो बहस केही दिन चलाउने र त्यसपछि फेरि छाड्दिने, यसको चासै हटाइदिने भन्ने पक्का कहिले पनि हुँदैन। तर चाहिँ हामीले लगातार यसमा प्रयासरत रह्यौँ भने केही होइन भने 10 वर्ष लाग्लान्, तर होलान्। अब जस्तै भुलै सर, अब तन मन धनका कुराहरू, स्वच्छ मनका कुराहरू, इच्छा शक्तिका कुराहरू, एकताका कुराहरू एक ठाउँमा छन् हैन। सकारात्मक विचारका कुराहरू एक ठाउँमा छन्। यद्यपि यी हुँदा हुँदै पनि मानक थारू भाषा बनाउँदाखेरि, सृजना गर्दाखेरि मुख्य कुराहरू के लिनुपर्छ, के दिनुपर्छ, अथवा कहाँनिर समायोजन हुनुपर्छ जस्तो लाग्छ? त्यो चाहिँ मानकीकरण चाहिँ जुन छ नि, मानक भाषा बनाउने प्रोसेस, यो चाहिँ कुनै कङ्क्रिट चिज होइन, यो चाहिँ प्रोसेस हो। यो हाम्रो यी सोमजीले बनाउन सक्ने, भुलाइजीले बनाउन सक्ने कुरा होइन है। यो चाहिँ प्रोसेस हो। यो प्रोसेस चाहिँ हामीले सबैजना मिलेर पूर्व पश्चिमवालाले डायग्नोज गर्ने कि कस्तो प्रोसेस हो त, कस्तो प्रोसेस हो, र ती प्रोसेसहरू हामीले आइडेन्टिफाई गरेर उसका चरणहरू चाहिँ आइडेन्टिफाई गरेर अनि त्यो चरणबद्ध रूपमा हामीले गयौँ भने अब फर्स्ट चरणमा के गर्ने, सेकेन्ड चरणमा के गर्ने, थर्ड चरणमा के गर्ने, यसरी चरण वाइज गयो भने यो चाहिँ एक चाहिँ पक्का हुन्छ। र ती चरण वाइजहरूको रूपमा मैले केही आफ्नो तर्फबाट
आइडेन्टिफाई गरेछु है। त्यो चाहिँ सबैको लागि अहिले युनिभर्सल नहोलान् हैन। हामी बस्दा त्यो लेख्दाखेरि त्यसमा हामीले त्यो फाइनल स्टेप को हो, के हो, यही पछि पहिला गर्ने कि त्यसपछि के गर्ने कि त्यसपछि के गर्ने कि एउटा चाहिँ फाइनल स्वरूप चाहिँ हामी स्टेप डेभलप गर्ने र त्यो स्टेप अनुसार चाहिँ हामी जाने। मैले भन्छु कि अब जस्तै कि पुरममा त्यो दुर्भाग्य भनौँ कि भाग्य भनौँ, हाम्रो चाहिँ 12 जिल्लाको पर्सादेखि मेचीसम्मको चाहिँ एउटा समान लेखन शैली थारू शब्दकोश चाहिँ तयार भएछ। तयार भयो 73 सालमा। तयार भएर मात्रै हुँदैनन्, त्यसका बाँकी प्रोसेसहरू पनि छन्। ती प्रोसेसहरू अहिलेसम्म भएको छैन कहीँबाट, चाहे मोरङ हुन् कि सप्तरी हुन् कि बारा पर्सावाला हुन्, सामूहिक प्रयास कहीँ पनि भएको छैन। अब म सप्तरीको चाहिँ वकालत गरिरहेछु हैन। अब हाम्रो रामसागरजीले के अरे भोलारामजीले मोरङको वकालत गरिराख्नु भएको छ। त यसरी हामीले चारै क्षेत्रको भाषा त हामी एक ठाउँमा राखेछौँ, थुपारेका छौँ हैन। त्यहाँ सप्तरीको पनि भाषा छ, मोरङको पनि भाषा छ, बारा पर्साको पनि भाषा छ। अब मेरो विचारले ती चाहिँ एउटामा त आयो, सप्तरीमा के भन्छन् त्यसलाई, मोरङमा के भन्छन्, ती के भन्छन्, एक ठाउँमा छ, त्यतिले पुग्दैनन्। अब हामी सप्तरी मोरङ र बारा पर्सावालाहरू एक ठाउँमा, अब यसलाई चाहिँ प्रचार प्रसार कसरी गर्ने है। मिटिङ गर्नु पर्यो, गोष्ठी गर्नु पर्यो, प्रतियोगिताहरू गर्नु पर्यो कि स्कुलिङ गर्नु पर्यो हैन। अब त मोरङ छोडौँ न, सप्तरी छोडौँ न, बडा पर्सा छोडौँ न हैन। कसरी चाहिँ एक हुन्छन्? सप्तरीवालाले मोरङको भाषा कसरी बोल्न सक्लान्? बडा पर्सावालाले चाहिँ सप्तरीको भाषा कसरी सिक्लान्? त त्यो त मेकानिजम हुनु पर्यो नि, बस्नु पर्यो नि। बसेर त्यसको निम्ति हामीले कार्यक्रम गोष्ठी गर्नु पर्यो। त्यो कार्यक्रम गोष्ठीमा चाहिँ सबैलाई चाहिँ त्यो सामूहिक भाषा बोल्न लगाउनु पर्यो हैन। अब केही मैले सप्तरीको बोलिरहेछु भने त्यो बोल्ने क्रममा 2-4टा शब्द सेन्टेन्सै नभए 2-4टा शब्द चाहिँ मोरङको हाल्न सक्नु पर्यो, 2-4टा शब्द चाहिँ मैले बारा पर्साको हाल्न सक्नु पर्यो। त्यस्तै किसिमले उनीहरू बोल्दा पनि मैले सप्तरीको हुँ भने डमरा सर, मलाई सप्तरीको भाषासँग लोभ हुनु हुँदैन। मलाई के लोभ हुनुपर्छ भने म मोरङको भाषा कसरी बोल्न नसक्ने, म बडा पर्साको भाषा कसरी बोल्न नसक्ने। सप्तरी त मेरो जन्मजातको सिकेकै हुँ र जबसम्म सबैमा त्यो भावना आउँदैन बुझ्नुभयो, तबसम्म त्यो एक हुँदैन, त्यो सजा हुँदैन बुझ्नुभयो। त एउटा हाम्रो के हो भने त्यसलाई हामी चाहिँ थाती राखेर मेचीदेखि महाकालीसम्मको चाहिँ एक भाषा बनाउने हामी जमर्कोमा अहिले लागेका छौँ। यो एउटा यज्ञमा चाहिँ एकदमै जस्तै सरको भनाइअनुसार पनि के झल्किन्छ भने मानक भाषा बनाउनु भनेको कुनै उपभाषिका या कुनै लवजलाई मार्न खोजिएको होइन, त्यसको सम्मान गर्न खोजिएको हो र जिल्ला जिल्लामा भएका शब्दहरूलाई बल्कि पर्यायवाचीको रूपमा राख्नु पर्यो। त्यो पढ्नु पर्यो सर। अब जस्तै भनौँ न कुनै भाषी छन् है, अब उसकोमा त्यति डेभलप भएको छैन है। यहाँ त के हो भने यो हाम्रो मानक भाषामा यदि हामीले उसलाई छोडिदियौँ, उसलाई त्यसमा मान गरेनौँ, त्यो चाहिँ हामीले बनाउने भाषा उसको प्रतिनिधित्व गरेको छैन भने उसले कहाँ स्वीकृति दिन्छ, उसले त्यसलाई कहाँ माया गर्छ, उसले चाहिँ लभ गर्दैन कि। यहाँ त के हुनुपर्छ भने हामीले यस्तो भाषा बनाउने जहाँ न कसैको हार हुन्छ न कसैको जित हुन्छ, न कसैको हार होस् न जित होस्। अब हामीले भनौँ न कपिल वस्तुवालालाई है, उसलाई चाहिँ हामी त्यहाँ समावेश गरेनौँ, राख्न सकेनौँ, उसले चाहिँ प्रतिनिधित्व गर्न सकेनन् भने ऊ भाषा उसको मानक भाषा कहाँ हुन्छ? साधारण अर्थ लगाऊ न, मानक भाषा भनेको मान्ने भाषा, हामीले मान गर्ने भाषा। त त्यहाँ मलाई पनि त्यो भाषाले केही दिनु पर्यो अनि न म त्यसलाई मान हैन। त्यसकारण
हामीले यो बहुत मेहनतको कुरा हो, बहुत धेरै बुद्धिमत्ताको कुरा हो। हामी यो मानक भाषा कहीँ यस्तो नहोस्, प्रिकसन हामीले सोच्नु पर्ने, कहीँ यस्तो नहोस् कि मानक भाषा बनाउँदा बनाउँदै है कि हाम्रा चाहिँ एउटा त भनौँ न राणाथारूहरू छुटे, त्यो चोट त त्यो दुख त यहाँ मोरङ्गिया सप्तरिया डगोरा भाषाको कुरा होइन। यहाँ भाषा के हो? थारू भाषाको। थारू भाषा मानक के हो? थारू भाषा। यस्तो थारू भाषा जो चाहिँ एउटा प्रबुद्ध वर्गदेखि त राम्ररी गर्न सक्दैनन् नि, त्यसको पनि त्यो प्रतिनिधित्व त्यहाँ चाहिँ होस्, नमरोस्, त्यस्तो किसिम। त्यसको लागि त के छ सर, हामीले आत्नु हुँदैन, समय लाग्छ, तर चाहिँ हुन सकिन्छ। अब भुलाई चौधरीको समयमा नहोलान् होइन, तर चाहिँ मेरो मृत्युपरान्त पनि यो चाहिँ बनिसक्यो भने त्यो एउटा गौरवको कुरा हुनेछ। एकदम होइन, त्यो त अब भर्खरै सुरुवात भएको छ भनौँ न होइन। अब मानक भाषा बन्न त्यति सजिलो पनि छैन, 50औं 100औं वर्ष लाग्ला। अङ्ग्रेजी भाषा विश्व खाइसकेको भाषामा पनि अहिले पनि बहस भइराखेको छ भने हामी त भर्खरै सुरुवात गरेका छौँ, त्यसकारण आत्तिनु हुँदैन भन्ने लाइनमा छ। भनेपछि अहिलेसम्म थारू भाषाको जुन मानकको प्रयास भइराखेको छ, विकास भइराखेको छ, खालि व्यक्तिगत रूपमा मात्र भएको छ, सामूहिक रूपमा भइसकेको छैन। त्यो सामूहिक रूपमा मात्रै होइन सर, यो व्यक्ति यो त के हुन्छ, कसैले चाहिँ समस्या उठाइदिने, जुनसुकै चिजमा समस्या उठाउने क्रिएट गर्ने कोही एक दुईजना नै हुन्छन् कि त यो उसले जसले चाहिँ यसलाई अगाडि ल्यायो त्यो चाहिँ धन्यवादका पात्र हुन्। त्यो चाहिँ हाम्रो विरोधी कसैको चाहिँ कोही पनि होइन। कुरो चाहिँ पहिला महेश सरले चाहिँ उठाउनु भयो होइन, उठाउनु भयो, पश्चिममा उठाउनु भयो, पूर्वको त उहाँ हुनुहुन्न नि। तै पनि म पनि त्यसमा पार्टिसिपेट गरेँ, मलाई त बोलाएन नि होइन, केही म पनि भाग लिउँ, आफ्ना राय विचार सल्लाहहरू चाहिँ दिउँ भनेर। कसैलाई मार्ने होइन, हत्या गर्ने होइन भने त्यो चाहिँ त अपराध भएन नि है सर। त्यसकारण त्यसमा चाहिँ आए र अब तपाईँले भन्नुभयो नि त समस्या उठाउने एक दुईजना हुन्छन्, समस्या उठाइसकेपछि त्यो चाहिँ मासमा जान्छ होइन, त्यसपछि हामी बिगमा चाहिँ छलफल गर्नु पर्यो, त्यसलाई चाहिँ दायरा चाहिँ बढाउँदै जानु पर्यो। त्यसपछि एउटा निष्कर्ष आइसकेपछि भनौँ न कहीँबाट चाहिँ अब हामी कम्युनिटीमा बस्नु पर्यो, चाहे पूर्ववाला हुन् कि पश्चिमवाला हुन् होइन, सबै कम्युनिटीका मान्छेहरू त्यहाँ हामी पस्यौँ, त्यो पहिला प्रशिक्षण गऱ्यौँ, त्यसपछि हामी सिकाउने व्यवस्था पनि गऱ्यौँ। त्यसपछि हामीले भनौँ न सबैजना निर्णय गरेर एउटा चाहिँ रूपरेखा बनाइसकेपछि त्यस अनुसारको हामीले व्याकरण कोर्नु पर्यो, शब्दकोश बनाउनु पर्यो। त्यो व्याकरण चाहिँ जुन छ नि, त्यो व्याकरण मान्य भएर सही गराएर चाहिँ हामी त्यो व्याकरण बनाउने, त्यो व्याकरणलाई चाहिँ हामी त्यो व्याकरण अनुसार सबै क्षेत्रमा सबै जिल्लामा चाहिँ प्रोग्राम गर्दै जानु पर्यो। त्यो नयाँ चिज छ भने जसलाई पनि सुन्ने सिक्ने रहर हुन्छ। र भाषा यस्तो चिज हो कि गाह्रो चाहिँ होइन। अब जस्तै हाम्रो अध्यक्ष हुनुहुन्थ्यो नरेन्द्र कुमार चौधरी अध्यक्ष, उहाँमा खुबी यस्तो थियो कि जुनसुकै जिल्लाको चाहिँ भाषा बोल्न सक्नुहुन्थ्यो। भाषा यस्तो चिज हो कि म सब थरीको हुँ है, मलाई कैलाली कञ्चनपुरको भाषा बोल्न पाएँ, बोल्न सके भने बडा गौरव हुन्छ कि गौरव हुन्छ। त्यसकारण मान्छे त्यो सिक्लान् र त्यसको हामीले प्रोसेस बनाउनु पर्यो, रिसर्च गर्नु पर्यो, अनि त्यो हामी निर्णय गर्ने वर्ल्डको बारेमा। वर्ड निर्णय गरिसकेपछि हामी चाहिँ सबै क्षेत्रको त्यो सहायक क्रियापदहरू, सब्जेक्ट र उसको आधार्थी भर्बको लिङ्गको सबैको कसरी चाहिँ पदमेल हुन्छ त्यस सम्बन्धमा अध्ययन गर्ने, सबै जिल्लाको चाहिँ एउटा ऊ बनाउने, के अरे क्वेसनर बनाउने, सबै जिल्लाको चाहिँ त्यो डाटा भर्ने केही होइन। अनि त्यसपछि हामीले त्यसमा के सिमिलरिटी छ, कुन भाषामा के सिमिलरिटी छ, उसको सहायक क्रियापदहरू के छन् त्यो निर्कोल गर्ने। हामी सबै क्षेत्रको चाहिँ भनौँ न, मैले त
खाका बनाएको हो कि कम से कम भनौँ न अब पश्चिमकै कुरा भनौँ हरेक जिल्लाको जति ग्रुप छन् नि सबैले अहिले चाहिँ 3000 को दर से कम चाहिँ आफ्नो मातृभाषाका शब्दहरू चाहिँ सङ्कलन गर्ने अब त्यहाँ चाहिँ राख्न चाहन्छ भने उसले आफ्नो शब्द त्यसमा समावेश गरेन भने म कसरी सिक्छु हैन समावेश गर्ने अनि समावेश गरिसकेपछि एउटा साझा चाहिँ शब्दकोश जस्तो बनाउने अनि यी सबै कुराहरू विचार गरेर सबैको सहमतिमा हामी एउटा साझा व्याकरण बनाउने त्यो साझा व्याकरण अनुसार हामीले प्रचार प्रसार गर्ने र जब त्यो अवस्था आउँछ नि यस्तो अवस्था बनाउने कि त्यसमा केही गर्न नसक्दा पनि हामी जहाँको थारू हुँदा पनि हामी आपसमा यो एउटा कमन भाषा जसलाई मानक भाषा भन्छौँ त्यो मानक भाषा बोल्न सक्ने चाहिँ हामीले पहिला हुनु पर्यो पहिला चाहिँ साझा भाषा यस्तो बनाउने कि जुनमा हामी एउटा सबैजना कुनै अरू भाषाको सहारा नलिएर यदि हामी आपसमा कम्युनिकेट गर्न सक्यौँ भने यसको अर्थ हो यो चाहिँ प्रोग्रेस गरिरहेछ हामी चाहिँ प्रोग्रेस गरिरहेछौँ र दुई पटक यो अभियान सुरु भयो छ दुई पटक अभियान चाहिँ सुरु भयो एउटा अभियान के भयो भने रमानन्द बाबुले 33 सालमा थारू संस्कृति पत्रिका सुरु गर्नुभयो है त्यसका चाहिँ सम्पादकहरूमा चाहिँ डाक्टर ब्रिजनारायण यिनीहरू पनि थिए उसका लेखकहरूमा ब्रिजनारायण मात्रै होइन कैलाली कञ्चनपुरका यी श्रीमती भारती चौधरी करिया मघडिया थारू यिनीहरू पनि राम्रा लेखकहरू थिए है एउटै किताबमा हामी सबै क्षेत्रका भाषा चाहिँ छाप्थ्यौँ उसका एडिटर सबै क्षेत्रबाट थिए ती पत्रिका सबै भागमा चाहिँ जान्थ्यो यसले गर्दा के भयो भने कि त्यसमा म पनि पश्चिमको धेरै भाषा सिक्ने भए उतावाला पनि सिक्ने भए कि कम से कम एक ठाउँमा पढ्न त पायौँ दोस्रो स्टेप के सुरु भयो भने यो चाहिँ थारू सांस्कृतिक परिवारदेखि लिएर थारू कल्याणकारिणीसम्म म चाहिँ 59 मा थारू कल्याणकारिणीको महामन्त्री भए 59 मा महामन्त्री हुँदा त्यतिखेर हाम्रोमा के थियो जुनसुकै मिटिङ केही छ भने यो थारू कल्याणकारिणी अन्तर्गत कोही दगौरा भाषा कोही मोरङ्गिया भाषा कोही सप्तरिया भाषा बोल्ने होइन है आफ्नै भाषामा बोल्नुहोस् न तपाईँ आफ्नै भाषामा बोल्नुहोस् मैले बुझिनँ भने त्यो मेरो कमजोरी हो मैले सिक्नु पर्यो दगौरा भाषा है भनेर कम से कम हामीले केही दिनसम्म त्यो कन्टिन्यू गर्यौँ बुझ्नुभयो त्यो कन्टिन्यू गर्यौँ तेस्रो कुरो के भयो भने तपाईहरूलाई थाहा छैन होला कि कसो है कि परशुनारायण चौधरी थारू कल्याणकारिणीको अध्यक्ष हुनुहुन्थ्यो करिब माने 50 ओभर यतातिर बुझ्नुभयो अनि सबै भाषामा समाचार वाचन हुन्छ थारूमा हुँदैनन् है अनि सबैले जिज्ञासा देखाए कि हाम्रोमा कुनै किन हुँदैनन् हाम्रो थारू भाषामा पनि समाचार वाचन हुनुपर्छ अनि थारू कल्याणकारिणीले सञ्चार मन्त्रालयलाई चिठी लेख्यो र अनुरोध गर्यो कि थारू भाषामा पनि वाचन हुनुपर्छ सञ्चार मन्त्रालयले सजिलैसँग हामीलाई जवाब के लेख्यो भने कि तिमीहरूको त धेरै भाषा छ हे मोरङ्गिया छ सप्तरिया छ दगौरा छ कुसमाहा छ के छ मोरङ्गिया छ चितवनिया छ कुनमा चाहिँ भाषा यदि वाचन गर्ने बुझ्नुभयो त्यसको लागि 2 दिन चाहिँ थारू कल्याणकारिणीको चाहिँ बैठक भयो मेम्बरहरूको घम्सा घम्सी भयो उसले भने मेरो हुनुपर्छ उसले भने हाम्रो किन हुँदैनन् त्यो हुनुपर्छ भनेर कुरा हुँदै निर्कोल भएन त्यसपछि त्यतिखेर 17 जना मान्यहरू थिए थारू मान्यहरू थिए सबै मान्यहरूलाई चाहिँ सहयोगमा बोलाए 2 दिन मान्यहरू पनि बसे 2 दिन मान्यहरू पनि बसे अब मान्यहरूमा पनि तम चाहिँ भयो तिम्रो मात्रै भाषा हो हाम्रो होइन हाम्रोमा के छैन भनेर लो एउटा भाषा निकाल्नु भन्दा निर्कल हुनु भन्दा त्यही झगडा भयो बुझ्नुभयो म सिटिभिटीमा थिएँ त्यतिखेर चाहिँ टिएसएलसी को जाँच भइराखेको थियो म त्यहाँ परीक्षा प्रमुख थिएँ मैले मिटिङमा आउनै चाहिँ पाइराखेको थिएन कि अनि मोतीलालजी संस्कृति मन्त्री त्यतिखेरको चाहिँ जुन हुनुहुन्थ्यो नि उहाँले मलाई धेरै गाली गर्नुहुन्थ्यो तिमीहरू भाषा संस्कृतिमा हल्ला गर्ने यो गर्ने अहिले चाहिँ यहाँ यस्तो भइरहेछ
तिमीले एक दिन समय दिए भने एक दिन चाहिँ त्यसमा पार्टिसिपेट गरे। वो सिराहाको मान्ने पद्मनारायण चौधरीको डेरामा चाहिँ बैशाख बसेको थियो। परशुनारायण चौधरीको डेरा पनि उतै बानेश्वरमै थियो। म पनि आएँ, थुप्रै मान्छेहरू जम्मा भए त्यस दिन पनि, थुप्रै मान्छेहरू जम्मा भए। अब त्योभन्दा बढीको घटना त नभनौँ, तर के भयो भने कि पछि हामी बस्यौँ। बसेपछि मलाई पनि सल्लाह माग्यो। मैले भने अब सल्लाह त अब के भने एउटा मैले निबन्ध लेखेर ल्याएको छु, थारू भाषा एक कि अनेक भनेर शीर्षक थियो है। अनि मलाई चाहिँ यो पाठ गर्न दिनुहोस्। मलाई पाठ गर्नु पनि दियो र पाठ गरिसक्दा चाहिँ के भयो भने निष्कर्ष पनि निस्क्यो, समाधान पनि आयो। के समाधान आयो भने कुनै चाहिँ कहीँ होइन, त्यहाँबाट मात्रै चाहिँ थारू भाषाको चाहिँ एनाउन्स गर्ने, थारू भाषामा समाचार। त्यो दङ्गौराको होस् कि मोरङको होस् कि सप्तरियाको होस् कि बारापर्सा वाला कहीँका नहोस् है, खालि हामी थारू भाषा भनेर एनाउन्स गर्ने। त्यो थारू भाषा भनेर त त्यस्तो कमन साझा भाषा हुनु पर्यो नि। अनि त्यतिखेर निर्णय के भयो भने त्यहाँ रिडर चाहिँ जुन हुन्छ नि, न्युज रिडर दुईटा आयो। एउटा त के गर्ने, हामीले सबै क्षेत्रको चाहिँ न्युज राइटर चाहिँ त्यहाँ राखौँ है, अनि पढ्ने कोही एकजना पढिदिन्छन् है। त त्यो स्थिति डेभलप नहुन्जेलसम्म हामीले कुनै व्यक्तिलाई त्यहाँ राख्ने, चाहे त्यो सप्तरीका होस् कि मोरङका होस् कि दाङका होस् कि केलाली कञ्चनका होस्, जहाँका हुन्, उसले उसको त आफ्नो मातृभाषा छ नि, त्यसले आफ्नै भाषामा न्युज लेख्ने, त्यसैमा चाहिँ उसले वाचन गर्ने है। त्यो केलाली कञ्चनपुर नभन्ने, दाङ नभन्ने, मोरङ नभन्ने, जो जहाँको वाचन गर्ने मान्छे हुन्छन् त्यो त्यही भाषामा वाचन गर्ने है। यसमा हाम्रो केही के दाङबलाल गऱ्यो भने हामीलाई दुःख हुने कुरा चाहिँ भएन, तर चाहिँ के हुनुपर्छ भने थारू भाषामा हुनुपर्छ। अब त्यतिखेर त अध्यक्ष त हाम्रो परशुबाबु हुनुहुन्थ्यो। अब परशुबाबु हुनुहुन्थ्यो भने अब सबैले त आफ्नो चिनेका जानेका त आफ्नै वरिपरिका हुन्छ नि। अनि उहाँले त्यतिखेर विनिता चौधरीजीलाई चाहिँ न्युज रिडरमा चाहिँ सिफारिस गर्नुभयो। न्युज रिडरमा सिफारिस गर्नुभयो। उहाँ कलिवर मान्छे पनि हुनुहुन्थ्यो है, खुसी पनि लाग्यो उहाँको चाहिँ वाचन सुनेर। त्यसमा पनि हाम्रो समाजको पनि महिलाले वाचन गरेको गौरव हुनु त स्वाभाविक हो। त्यो गौरव त दाङबालाले मात्रै कहाँ पाएर, सबैले पाए कि है। तर के भयो भने त्यो वाचन भयो, त्यो 2-3 वर्ष चाहिँ चल्यो हैन। त्यसपछि त्यसमा कन्टिन्युटी नदिएर त्यो थारू कल्याण कार्यालयले वा कुनै भाषा सम्बन्धी काम गर्ने संस्थाले त्यसको चाहिँ पहल नगरेर, र त्यसमा पनि एउटा जहाँ पनि एउटा जोकर हुन्छ नि, भिलेन त जहाँ कहीँ पनि हुन्छ। अब त्यो भिलेनहरूको नाम नगरौँ है। त्यो कुरालाई चाहिँ, त्यो प्रोसेस चाहिँ जुन छ नि, त्यसलाई चाहिँ मिच्यो। त्यो मिचेर यहाँ केन्द्रबाट चाहिँ जुन प्रसारण भइराखेको थियो नि, त्यसलाई केन्द्रबाट चाहिँ हटायो। केन्द्रबाट हटाएर के गर्यो भने दुईटा बनायो हैन, दुईटा बनायो। एउटा चाहिँ सुर्खेत पठाइयो, सुर्खेत पठाइयो। अर्को चाहिँ धनकुटा पठाइयो है, धनकुटा पठाइयो। अब धनकुटा पठाइयो, धनकुटावालाले मोरङवालाहरूले त्यसलाई चाहिँ क्याप्चर गरे। अब हामीले सप्तरीवाला चाहिँ जाने कुरा भएन, हामीलाई राख्न पनि राखेनन्। हाम्रो पनि त्यसमा अहिले नेपालीमा पहुँच नभए जस्तै त्यसमा पनि पहुँच भएन है। अनि हाम्रो सप्तरीको त कुरै आएन, मोरङ भाषाको अलिकति प्रमोट भयो। त्यसपछि पश्चिमको कुरा गरौँ। अब सप्तरीबाट त भनौँ न, त्यहाँ धनकुटा त हामी छिर्नै सकेनौँ है। अब यहाँ सुर्खेत कसरी छिर्ने, यो त त्यसै गयो है। तर खुसीको कुरा हो कि त्यहाँ हामी नहुँदा पनि त्यहाँ यतातिरको भाषाको केही कार्यक्रमहरू त्यहाँबाट सञ्चालन भयो, भाषाहरू समाचारहरू वाचन भयो। सर जस्तै अब थारू मानक भाषाको आधार भनेर भोलाराम चौधरीजीले जस्तै एउटा कुरा आर्टिकलमा लेख्नु भएको छ, श्रावण 16 2077 कोमा हैन।
अब स्वर वर्णहरूमा अ आ इ उ ए ऐ ओ औ भनेर उल्लेख गर्नु भएको छ भने व्यञ्जन वर्णहरूमा क ख ग घ अङ्ग अनि च छ ज झ ए छैन हैन। त्यसै गरिकन ट ठ ड ढ तालव्यको ट ठ ड ढ सम्म छ अण छैन। त्यसपछि अब दन्तेको पुरै छ अनि यतातिर गएर ए र ल ओ छ तर स ख जुन छ अनि क्षेत्र गे छैन। यी कुराहरू थारूको उसमा आउँदैनन्। त्यस कारणले अब यसलाई चाहिँ नि लेख्न आवश्यक छैन अब भन्न खोजेको हो। अब हेर्नु सर के हुन्छ भने एउटै चिज एकजनाको लागि तितो हुन्छ भने अर्को जनाको लागि मिठो हुन्छ है। तर मैले भावनामा बगेर यो कुरा भन्न खोजेको होइन। थारू भाषाका चाहिँ मानक भाषा हुने आधारहरू है अब उहाँको मैले पनि पढेँ होइन। अब उहाँको पढ्दाखेरि त्यहाँ के देख्यो भने अब जस्तै यो भाषामा चाहिँ हामीले यी वर्णहरू हटाइदियौँ है, वर्णहरू हटाइदियौँ। अब चाहिँ तालव्य स मूर्धन स यिनीहरू चाहिँ दन्त स अब कुन स लेख्ने है। अब त्यो जुन समस्या थियो नि त्यो चाहिँ हट्यो। एउटा चाहिँ हामी पातलो स लेखिदिँदा हामीलाई पुग्छ है। उहाँ त एक किसिमले भनौँ न त्यो हटाउने वर्ड चाहिँ जुन छ नि त्यो सजिलो बनाउने कुरा गर्नुभएछ। सजिलो एक किसिमले सजिलो गर्ने कुरा भन्नुभएछ। तर मैले त्यसलाई चाहिँ यो मानक भाषा बनाउने स्ट्रेन्थमा चाहिँ म कन्सिडर गरिराखेको छैन। मानक भाषा बनाउने सबल पक्षहरू हामीमा दुई तीनटा के छ भने मात्रै यिनीहरूलाई मैले सबल पक्ष मान्दिनँ। म सबल पक्ष भनेको के हो भने हामी थारू जहाँको जे हुँदा पनि हामी एक हौँ। हाम्रा भाषाहरू चाहे कैलाली कञ्चनपुरका होस् कि मोरङका होस् सबैको रुट चाहिँ एउटै छ। किनकि हाम्रा पुर्खाहरू एउटै थियो भने आमाले एक भाषा बोल्ने, बुवाले एक भाषा बोल्ने, आका काकाले एक भाषा बोल्ने, उसका छोराछोरीहरूले अर्को भाषा बोल्ने कुरा आएन है। त्यस्तै किसिमले हामी एउटा परिवारबाट छुट्दै परिस्थितिवश हामीले महाकालीदेखि मेचीसम्म चाहिँ लम्सार भयो है। त्यो लम्सार भयो भने त्यो त तपाईँले आपसे आप चाहिँ जुन छ नि कुनै पनि भाषा जस्तो सुकै डेभलप्ड भाषामा आपसे आप फरक भइहाल्छ। त फरक हुन्छ भने त्यो एक हुने कारण पनि एक हो। हामीले यो बुझेर जरा एउटै हो विभिन्न किसिमको फल हुँदैनन्। अब हामी एक किसिमले युज गरौँ भने त्यो हामी हुन्छौँ है। अब त हामीले एक हुने पहल गर्नु पर्यो। मुखले भुला चौधरी यहाँ कराएर एक हुँदैन। जस्तै सर कथ्य रूपमा यी शब्द हामी यो अक्षर हामी बोल्दैनौँ भन्न त पाइयो नि त। यो चाहिँ जुन छ नि अब कतिपय शब्द चाहिँ जुन छ नि सर अब दाङदखरीतिर प्रयोग हुने होइन त्यो हामीले बुझ्दैनौँ। कतिपय भन्ने शब्दहरूको पनि हुन्छ। केही जहाँ कहीँ पनि हुन्छन्, बढी हाम्रो साझा शब्द हुन्छ, थोरै चाहिँ अलग शब्दहरू हुन्छन्। जस्तै म एउटा चाहिँ उदाहरण दिउँ। दाङको मीना चौधरी त्यहाँ चाहिँ सप्तरीको एउटा केटासँग बिहा गर्यो। मीना अहिले कृष्णा सबरण गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। 75 सालको थारू भाषा साहित्य केन्द्रबाट चाहिँ जुन के अरे लाहानमा होइन एउटा गोष्ठी गरेको थिए। उसमा सबै जिल्लाका चाहिँ वडा अध्यक्ष गाउँपालिका अध्यक्ष, नगरपालिका अध्यक्ष, वडा अध्यक्षहरू सबैलाई चाहिँ बोलाएका थियौँ हामीले। मीना पनि आएको थियो त्यसमा, बुझ्नुभयो। हामी सँगै बसेका थियौँ र हामीसँग राम्रो कुराकानी भयो। बोल्ने बेलामा उसले सप्तरीको भाषामा म भन्दा पनि खरो किसिमले भाषण गर्नु हो। मैले भने हे मीनाजी यो के हो, तपाईँलाई कति समय लाग्यो? अनि उसले के भने, अङ्कल मलाई धेरै समय लागेन, लगभग म 1 वर्षमा
चाहिँ म चाहिँ मस्त किसिमले सिकेँ। सप्तरीको थारू भाषा मैले कहिले कथ्य थियो, लिखित रूपमा चाहिँ थिएन। प्रशासनिक स्कुलमा टिचर हुँदाखेरि एउटा पहिला एनडिएसका चाहिँ विद्यार्थीहरू आउँथे नि 1 वर्षको लागि स्कुलहरूमा। अनि झापाका एकजना चाहिँ पहाडका मान्छे त्यहाँ एनडिएसमा आएका थिए, योगेन्द्र परसाई। उहाँ 3 महिना चाहिँ मसँग बस्नुभयो स्कुलमा बस्नुभयो। त्यसपछि उसको बहिनीको बिहे भयो, उहाँ चाहिँ पहाड जानुभयो र पहाड जाने बेलामा उहाँले म त्यतिखेर थिएँ थारू भाषामा चाहिँ चिठी लेखेर मलाई निम्तो गर्नुभएको थियो कि मेरो बहिनीको बिहे भइरहेछ, तपाईँ चाहिँ आउनु पर्यो। त्यो पनि आधा पेजको थारू भाषामा, किनकि उहाँलाई चाहिँ थाहा थियो कि ऊ चाहिँ थारू भाषाको प्रेमी हुनुहुन्छ। कमसेकम नेपालीमा लेख्ने हो भने नआउला कि भनेर उहाँले थारू। यो चाहिँ मेरो जीवनमा पहिलो लिखित। त उसले 3 महिनामा एकदम पटक्कै चाहिँ त्यहाँको भाषा नबुझ्ने एउटा यादव टिचर थियो, अनसन सिकाइदिने कि अब त्यस्तो मान्छे 3 महिनामा लेख्न सक्यो भने, किनकि उहाँमा जागरुक थियो कि म यहाँ आएको हुँ, यहाँको भाषा मलाई सिक्नु छ। 3 महिनामा सिकिसक्यो होइन। त कमसे कम हामीले लाग्यो भने पहिला हामी पढेका लेखेका मान्छेहरू एक ठाउँमा बसेर एउटा साझा भाषामा बोल्नु पर्यो। किन मैले सप्तरीको भाषा प्रयोग गर्ने, उता गर्ने? म पनि त्यतिखेर बस्यो भने सप्तरीमै बोल्ने, उताको दाङको हो भने दाङवाला बोल्ने। अनि यसरी किसिमले कम्युनिकेट हुँदा हुँदै यो चाहिँ एक हुन्छ। एक त भयो कथ्य होइन। त्यसपछि लेखतिर पनि हामी मानविकीकरणका प्रोसेस अनुसार चाहिँ हामी जाने। अब मानविकीकरण प्रोसेसमा म केही भनिहालौँ, केही तपाईँहरूलाई। जस्तै कि पूर्वमा 1-2 स्टेप पार गरिसकेछु। मानक बनेको छैन, तर केही प्रस्तावित हो, जो प्रस्तावित हो। मानकीकरणमा चाहिँ मद्दत गर्छ त्यो चाहिँ बनिसकेको छ। पश्चिममा चाहन्छन् यसो उसो आपसमा त भएको चाहिँ सुन्यो है। अब त्यो कन्सोलिडेसन त्यति भएको छैन, त्यसकारण चाहिँ विवाद छ है। विवाद त भन्नाले अहिले एउटा प्रस्तावित रूपमा अगाडि सारिएको छ, त्यसमा चाहिँ बहस भइराखेको छ, यसरी चाहिँ बुझ्नुपर्छ। बहस भइराखेको छ। हजुर। अब मैले त्यसमा चाहिँ के चाहिँ यो मानविकीकरणमा म अब के गर्न चाहन्छु भने कि अब जस्तै कि म त थारू कल्याणकारी के अरे थारू भाषा साहित्यको अध्यक्ष हुँ। अब यो आज चाहिँ बेलुका चाहिँ जुन 2 बजे बोलाएको छ नि, त्यो आयोजना त म पनि गर्न सक्थेँ नि। यसको लागि त कुनै चिया सिया खुवाउनु त पर्दैन, खर्च त त्यति छैन। तर के हो भने मैले त्यो संस्थाबाट गर्दाखेरि त्यसको भ्यालिडिटी कम हुन्थ्यो। के कम हुन्थ्यो भने हाम्रो त्यो सङ्गठन विस्तार चाहिँ जिल्ला जिल्लामा भएको छैन है। जिल्ला जिल्लामा भएको छैन। यहाँ मैले पास गरेर केही मान्छे पास गरेर अरू जिल्लावालाहरूले त्यसलाई सदर गर्ला भने त्यहाँ चाहिँ छैन। यसले थारू कल्याणकारी पस्यो। अब उसको त सबै जिल्लामा छ नि, उस त एउटा आधिकारिक थारूहरूको संस्था हो नि। अब कमसेकम हामीले केही पास गर्दा निर्णय गर्दा थारू कल्याणकारीलाई चाहिँ माने सहमत भयो भने त्यसले एउटा म्यान्डेट बनाउन सकिन्छ नि। भोलिको लागि मैले त्यो म्यान्डेट मानिन भने थारू कल्याणकारीले त मलाई अलिकति त्यसमा ब्रेक लगाउन सकिन्छ नि। त्यसकारण चाहिँ थारू कल्याणकारीलाई पचाए है। अब मैले के भनिरहेछु भने अब जस्तै अहिले फर्स्ट स्टेपमा कि त्यो हाम्रो महेशजीबाट सरभारीजीबाट र उता चाहिँ के अरे हाम्रो भला रामजीबाट होइन। यहाँ पहिलो झगडा कहाँबाट सुरु भयो भने वर्णबाट है, अक्षरबाट सुरु भयो है। म चाहिँ 2टा शब्द भन्छु सोम सर। माने जुन सुकुमा हुन्छ 2टा धार हुन्, 2टा धार हुन्छ। एउटा धार भनेको के हो कि हार्ड लाइनर है, हार्ड लाइनर। अर्को धार भनेको के हो भने सफ्ट लाइनर। हार्ड लाइनरको म परिभाषित के गर्छु भने त्यो खासता सीमित भाषिकाहरूतिर त्यो जान्छ। म के देखिरहेको छु भने अब कोही चाहिँ आफ्नैको चाहिँ वकालत गरिरहेछ, गर्नु त्यो खराब काम होइन। तर उसको के भयो भने हार्ड लाइनर भन्दाखेरि 2टा गट फाइदा छ। एउटा हामीले वर्णलाई हटाउँदा के भयो भने हामी जति पनि यो
मानक भाषा बनाउँदा थारू भाषालाई बनाउँदा हाम्रो यहाँको जुन हैसियत छ त्यो हैसियत अनुसार हामी आफ्नो भाषालाई राष्ट्रिय भाषा हैन, जुन राष्ट्रको कारोबार भाषा, जुन भाषामा चाहिँ आयोग यिनीहरूको जाँच हुन्छ हैन, त्यो भाषा त्यो लेभलसम्म हामी थारू भाषालाई पार्न सक्दैनौँ। आखिर जति थारू भाषाको वकालत गर्दा हाम्रा भाइ बहिनीहरूले भोलि जाँच दिने त्यो नेपाली भाषा नै हो। जस्तै सरले यहाँ लेख्नु भएको छ, मैले यो देखाइरहेको छु, सरले लेख्नु भएको कुरा देखाइराखेको छु, हजुरको आर्टिकलबाट लिएको छ। हाम्रा थारू विद्यार्थी स्कुलको परीक्षादेखि हरेक आयोगको परीक्षामा असफल हुनेछन् किनकि थारू भाषाको मानकको रूपमा तयार भएको मध्य पूर्वी थारू नेपाली शब्दकोश र व्याकरणबाट उ, अम र अह स्वर वर्ण हराएका छन् भने यहाँ अ, स, ख, क्षेत्र गे व्यञ्जन वर्ण कखाराबाट हराएका छन्। यसले गर्दा हाम्रा भावी सन्ततिलाई यी वर्णहरूको बारेमा जानकारी प्राप्त हुँदैन। यी वर्णहरूको मद्दतले नेपाली भाषाहरूमा निर्माण हुने शब्दहरू सही निर्माण गर्न सक्दैन भनेर लेख्नु भएको छ। अब के यी हटाउँदाखेरि साँच्चीकै आयोगमा प्रतिस्पर्धा गर्न सक्दैनन्, असफल हुन्छन् हरेक ठाउँमा? त मेरो भनाइ के हो भने यस किसिमले कि हामी इन्डिपेन्डेन्ट छैनौँ, हामी डिपेन्डेन्ट छौँ। त्यो डिपेन्डेन्टहरूको जसमा डिपेन्डेन्ट छौ नि उसको त काम क्रिया गर्नु पर्यो नि, त्यो अनुसार जानु पर्यो नि है। एक दोस्रो कुरो मैले त्यसमा यो पनि लेखेछु है, मैले यो पनि लेखेछु कि हाम्रा पुरावाला साथीहरूले यी 10 वटा वर्ण चाहिँ हटाइदिएछन् है। हटाइदिएछन् भने त्यो चाहिँ गल्ती गरेका छन् भन्ने कुरा होइन, त्यो वास्तवमा काम नलाग्ने वर्णहरू हो है, काम नलाग्ने वर्णहरू। त्यो भाषालाई चाहिँ सजिलो बनाएको, थारू भाषालाई सजिलो बनाएको हो है, त्यो चाहिँ मैले पनि लेखेको हुँ। तर यहाँ परिस्थिति के हो भने हामी लेख्ने बेलामा हाम्रो थारू दस्तावेज मैले सबभन्दा पहिला लेखेँ, भाषा कहाँबाट आयो, के भयो, कसरी उत्पत्ति भयो, कहाँसम्म अहिले चाहिँ थारू भाषाको रूपमा आयो भन्ने एउटा दस्तावेज थारू कल्याणकारीको विद्वान महासम्मेलन भएको थियो सप्तरी भगवतपुर हाई स्कुलमा है। त्यतिखेर मैले पाठ गरेको थिएँ, त्यो चाहिँ 40 पेजको रहेछ बुझ्नु सर। त लेख्न चाहिँ भारो पेली समूहको लेख्ने है, अनि भारो पेली समूहको जुन वर्णहरू छन् त्यसलाई चाहिँ हटाइदिने। अनि त्यो हटाएर हामी चाहिँ के हुन्छौँ, धनी हुँदैनौँ, हामी कमजोर हुन्छौँ। हाम्रो थारू भाषाको अरू भाषा भाषीहरूले नाप्नेवाला चाहिँ जुन छ नि त उसका मापदण्डहरू यिनीहरू पनि हुन्, बुझ्नुभयो, यिनीहरू पनि हुन्। र यी कुराहरू लेख्दाखेरि एउटा त के हो भने पुरा यस अनुसार हामी लेख्न गयौँ भने है, हामी नेपाली लेख्न एकदम कमजोर हुन्छौँ, एकदम हामी कमजोर हुन्छौँ। यो कहाँ तालव्य स हुन्छ, कहाँ मूर्धन्य स हुन्छ, कहाँ छत्रज्ञवाला छत्र हुन्छ हैन। त्यो हामी थारू घुसाएर त्यो पहाडियाले हामीलाई, पहाडी समुदायले, नेपालीवालाले जाँच्नेले हामीलाई यो थारू हो भनेर माया गर्दैन, हामीलाई नम्बर दिँदैन, बुझ्नुभयो। त एउटा हाम्रो समाजमा थारूमा के प्रचलन छ भने पुरममा भन्छन् कि हेर्न पाठ पढ्ल पुता अपने सिर बिसानी है, कसैले बुझेन अनि किन चाहिँ दिनै मानेन, उनले आफै जाउँ भने लिन सकेनन्, बेचाराको मृत्यु भयो। मृत्यु भएपछि बुझ्यो ए वाटर भनी राखेको थियो, त पानी भनिराखेको थियो, किन दिएन पानी, बुझ्दै बुझिन। त यी हाम्रा चाहे यी अर्थीहरूबाट हामीले चाहिँ केही शिक्षा चाहिँ लिनुपर्ने हो कि है। हाम्रा मैले त्यसमा पनि एउटा अर्को अनुभव पनि लेखेको छु क्या, कि मलाई गाली कति गर्यो मान्छेले, साला त आफू चाहिँ इन्जिनियर डाक्टर बन्न सकेनस्, अहिले मान्छे अङ्ग्रेजी पढिरहेछन्, कोही नेपाली पढिरहेछन्, कोही कोरिया भाषा जापान तयार गरिरहेछन्, कोही जापानिज भाषा तयार गरिरहेछन्। यही तिमी चाहिँ अहिले आफू त बन्न सकेन, अरू मान्छेलाई पनि यही थारू भाषामा अल्झाएर यही भाषाले चाहिँ त्यो अमेरिका जाने हो, कोरिया जाने हो भने पनि मान्छ। यो हामी 1-2 जना पढे लेखेका छौँ नि,
जसलाई आफ्नो भाषाप्रति बढी माया छ नि उसले हाम्रै भाषा मानेको हुनुपर्छ, हामी भाषाले। तर कम्युनिटीले के भनिरहेछ त्यो पनि हामीले बुझ्ने प्रयास गर्नुपर्छ किशन। त्यो ती कम्युनिटीलाई छोडेर हामी बाहिर जानु भएन। अब के हो भने दोस्रो कुरो, हामी त्यति पोख्त छैनौँ। हाम्रो आफ्नै भाषामा निर्भर भएर हामी राम्रो साहित्य डेभलप गर्न सक्दैनौँ। केही साझा शब्दहरू छन्, केही साझा शब्दहरू छन्, त्यो कसैको बाउको चाहिँ होइन, न नेपालीको हो, न हिन्दीको हो, न मैथिलीको हो, न भोजपुरीको हो। तर नेपालीवाला पनि लेखिरहेछन् ती शब्दहरू, भोजपुरीवाला पनि, मैथिलीवाला पनि, हिन्दीवाला पनि लेखिरहेछन् भने हामी किन लेख्नु नपाउने? त्यो त हाम्रो पनि हो हैन। नलेख्ने जस्तै सर मेरो बुझाइमा नलेख्ने भन्न खोजेको त होइन होला नि त, कथ्य रूपमा छैन भन्न मात्र खोजेको होला। यदि हामी शुद्ध थारूमा लेख्नु पर्यो, आफ्नै मौलिक शब्द लेख्न पर्यो भने हामी त त्यो पनि हामी लेख्ने किन नलेख्ने है? एक अब हामी त्यो लेख्ने हो भने त्यो लेख्न निम्ति त फेरि हामीले छोडेका शब्दहरू चाहिँ जुन छ नि, ती शब्दहरू, ती अक्षरहरू त हाम्रा बच्चाहरूले पढेकै हुँदैनन्, हाम्रो वर्णमालामै चाहिँ छैन भने ती शब्दहरू कसरी लेख्लान् है? कसरी लेख्लान्? हिजो मैले उसमा देखेँ के अरे फेसबुकमा नन्दलाल चौधरीको है, नन्दलाल चौधरीको त्यो उसको कहीँ के अरे भोलारामजीको कि कस्तो चाहिँ पीर मार्का देखाएर कि यो चाहिँ हटाउनु भनेको हामी चाहिँ बुद्धिमानी गरेको चाहिँ जस्तो होइन, यो हामी आफ्नो खोटामा आफै वंशहरू हानेको, यसले हटाएर हाम्रो समृद्ध हुँदैन। दोस्रो कुरो त्यो हामीलाई त्यो हटाउने, अब जस्तै कि मैले यो पनि भनेको छु, यो कुरो नेपालीवालाले पनि, हिन्दीवालाले पनि, मैथिलीवालालाई पनि थाहा छ, यी कुरा, यी वर्णहरू अनावश्यक वर्णहरू हो है, अनावश्यक वर्णहरू हो। तर के भयो भने सुरुमा संस्कृतको व्याकरण बन्दा हैन, त किन व्याकरण बनायौं भने चाहिँ कुरो आयो पाणिनीजीले, त्यसपछि पनि संशोधन हुँदै आयो है। ती चिजहरूमा ठुलो बनाउने किसिमले यी यति वर्णहरूका चाहिँ 48 वर्णहरूको समावेश गरेर यी वेदहरू लेख्दाखेरि यी सबैमा यी शब्दहरू, यी वर्णहरूको चाहिँ त्यहाँ समावेश भएको छ। अब ती वेदहरूको वर्णहरूको समावेश गर्दाखेरि यो कुरो सबैलाई थाहा छ कि अनावश्यक हो है, तर ती शब्दहरूको त्यहाँ लेखाइमा गइसक्यो। त्यो चाहिँ संस्कृत रुट भएका भाषाहरूको त्यो चाहिँ मानक भइसक्यो, त्यो चाहिँ स्ट्यान्डर्ड भइसक्यो। अब ती नेपाली चाहे हुन् कि हिन्दी हुन्, मैथिली हुन् कि भोजपुरी हुन्, त्यसलाई चाहिँ त्यही स्ट्यान्डर्डमै चाहिँ लेख्नुपर्ने हुन्छ कि लेख्नुपर्ने हुन्छ। त हामी त्यसकारण त्यो थारूले यी 10 वटा वर्ण अनावश्यक हो भने थारूले अगाडि बुझ्यो भने कुरा होइन, तिनीहरूले पनि बुझे र ती वर्णहरू अनावश्यक हुँदाहुँदै पनि तिनीहरू आफ्ना वर्णमालामा राख्न ती शब्दहरूलाई चाहिँ मजबुर छन्, राखेका छन् के। त हामीले पनि बुझ्यौँ, आज बुझ्दैमा अरूहरूले पनि बुझे, तर पनि तिनीहरू जानिकन पनि राखे, किनकि हाम्रो सम्बन्ध आफूसँग मात्रै। भोलि मैले भने नि कि त्यसको माने हुन्छ स्ट्यान्डर्ड हुन्छ मानक अङ्ग्रेजीमा, तर यो हामी मानक स्ट्यान्डर्ड कुरा हाम्रो होइन, धेरै लो लेभलको कुरा हो। भोलि यो स्ट्यान्डर्डाइजेसनको कुरामा होइन, यी 4-5 भाषाहरूमध्येमा कति स्ट्यान्डर्ड छन् भने त्यतिखेर माफ गर्ने चाहिँ तिनीहरू नै होलान् है, तिनीहरू नै होलान्। हामीहरूले ती वर्णहरू हटाएर लेखेको कुरा चाहिँ गल्ती साबित हुन्छ कि गल्ती। अनि जस्तै सर मैले बुझ्न खोजेको, जस्तै मानक निर्धारकहरूले यो अक्षर चाहिँ हाम्रोमा छैन, कथ्य रूपमा छैन, तर यदि हामीले लेख्नु पर्यो भने तत्सम शब्द र आगन्तुक शब्दलाई पनि लेख्न सकिन्छ आफ्नोमा भन्न खोजेको हो कि अथवा पुरै हटाएर लेख्नु नै हुँदैन भन्न खोजेको? मैले भोलारामजी र उता के अरे सरहारीजीको कुरो बुझ्दा त्यो आगन्तुक शब्द चाहिँ ल्याउने, राख्ने,
है त्यो नल्याउने कुरा चाहिँ गर्नु भएको छैन। तर के गर्नु भएको छ भने थारू लेखाइमा गर्ने है, थारू लेखाइमा गर्ने। अब जस्तै मनी लेख्नु पर्यो भने हाम्रोमा त अण हुँदैन, उसको अनुसार त अण हुँदैन, त नमा चाहिँ लेख्नु पर्यो है, नमा लेख्नु पर्यो। अब जस्तै मदन मन्ने दीक्षित, मदन मन्ने दीक्षित, त्यसलाई अब हामी यो तथा नलेख्दा चाहिँ उसले मान्छ, गाली गर्दैन, साला मेरो नाम बिगार्ने हो। अरूलाई त छोड्दिउँ, अरूलाई पनि छोड्दिउँ। हाम्रै आयोगको अध्यक्ष विष्णु प्रसाद चौधरी हुनुहुन्छ मान्यजी होइन, अब उहाँको पनि त त्यो छ नि होइन। अनि मैले अस्ति के सोधेँ सर, अब त तपाईँको नाम त म यसरी लेख्छु है, यसरी लेख्छु। अनि उहाँले के भने कहाँ लेख्न पाइन्छ, त्यो लेख्न पाइन्छ। र के हो भने एउटा तपाईँको भने उहाँहरू पनि ल्याउने लेख्ने आफ्नोमा लेख्ने है। तर म के भन्छु, तपाईँको घरबाट मलाई केही सामानको अभाव भयो, म तपाईँको घरबाट केही कुनै सामान चाहिँ सापट मागेर ल्याएँ, अब मैले तपाईँलाई फर्काउनु, अब जस्तो सामान ल्याएको थिएँ नि त्यस्तै फर्काउनु पर्यो नि, कि त्यसलाई तोडफोड गरेर मोरमचर गरेर पठाउने हो भने बेजित भएन। कुनै शब्द चाहिँ अन्त्य आगन्तुक शब्दको रूपमा ल्याउनुहुन्छ, त्यसलाई चाहिँ हात खुट्टा भाँचेर काटेर चाहिँ आफ्नो बनाउनु मिल्छ? अरूको त अरूकै चिज हो, राख्नुहोस् न। उसले तपाईँलाई चाहिँ कसलाई चाहिँ लेख्ने हो भने उसले मनाही गर्ला, अङ्ग्रेजी लेख्ने हो भने कसले मनाही गर्दा। तर चाहिँ अङ्ग्रेजीको स्पेलिङ बिगारेर लेख्नुहुन्छ भने ऊ अपच हुँदैनन् होइन। त हाम्रो उनीहरूको यो भाषा छ कि ती वर्णहरू हटाएर लेख्ने ल्याउने, तर त्यसरी लेख्ने। हाम्रो बुझाइ के हो भने जो चाहिँ हामी अहिले आफ्नो थारूको चाहिँ जुन छ नि त्यो आफ्नै अनुसार लेख, नलेख होइन, आफ्नै अनुसार लेख। तर आगन्तुक शब्दलाई होइन हामी उसकै भाषामा, उसको भाषामा लेख्न निम्ति हामीले यो त्यतिखेर कहाँबाट ल्याउने, हाम्रो वर्णमालामा त छँदै छैन। त्यसकारण हामीले त्यो पनि छोड्नु हुँदैन। लेखन जसरी जे लेख्ने हो त्यो लेख्न, थारूको लेख। तर चाहिँ हाम्रो वर्णहरू चाहिँ जुन छ नि त्यो छोड्नु भएन। त्यो हाम्रो सम्पत्ति हो, उसको सम्पत्ति मात्रै हो, हाम्रो पनि सम्पत्ति हो। शब्द अक्षर यिनीहरू जे जति भयो नि हामी भाषा साहित्य लेख्दा त्यति खेल्न पाउँछौँ कि त्यो सङ्कुचित दायरामा हुनु हुँदैन। र यसले गर्दा के हुन्छन् भने ती वर्णहरू मेटाएर आगन्तुक शब्दहरूलाई पनि हामीले हात खुट्टा भाँचेर आफ्नो शब्दमा लेख्ने हो भने हाम्रो भाषा झन् किलस्तो हुन्छ। यो सिम्पल जुनमा त हामी चाहिँ लेखिसकेका छौँ, अभ्यास भइसकेका छन् होइन। त्यसले गर्दाखेरि हाम्रो पनि सजिलो हो। यही चाहिँ 48 वर्णमा चाहिँ लेखेका छन् होइन। अब के तिनीहरूले जस्तै रमणन बाबुले लेखेका शब्दकोश नै अहिले तयार छन्, छाप्न बाँकी छ। मैले त्यत्रो चाहिँ किताबहरू लेखेँ, अब के त्यसलाई चाहिँ मैले संशोधन गर्ने? ती लेखेका कुराहरू त्यो चाहिँ होइन। थारूखाले भाषा संस्कृतिले 33 सालदेखि अहिलेसम्म चाहिँ जुन पत्र पत्रिकाहरू निकाले ती भाषा सबै गल्ती हुन्, त्यो लेखा चाहिँ सबै गल्ती हुन्। त्यसकारण कतिपय शब्द त यस्तो होला नि सर, जस्तै भुलाइ सर, कतिपय यस्तो होला नि त त्यति बेला भाषिक बहस भइसकेको थिएन। भाषा सम्बन्धी लेख्न त जसलाई पनि मन थियो, जस्तै हजुरले धेरै वर्षदेखि भाषा साहित्यको सेवा गर्दै आइराख्नु भएको छ, हजुरको चाहना थियो भित्रैदेखि। मैले पनि हजुरको आर्टिकल पढेँ होइन। तर यसरी लेख्नु पर्छ भन्ने त ज्ञान नहुन पनि सक्छ नि त। त्यसको आधारमा त्यति बेला लेखिएको शब्द कतिपय हाम्रो मौलिक शब्द पनि बिगारेर लेखियो कि यो पनि त हुन सक्छ नि। त्यो के हुन्छ भने सर, जतिखेर होइन यो समुदायको भाषा हो, हामीले मानक बनाउँदा त्यो व्याकरणले होइन र शब्दकोशले त्यसलाई चाहिँ अठ्याउन सक्दैन। भाषालाई व्याकरणाचार्यले चाहिँ कन्ट्रोल गर्ने चिज होइन, शब्दकोशले कन्ट्रोल गर्ने चिज होइन। यो चाहिँ
समुदायको भाषा हो, समुदायले स्वीकृति गर्ने भाषा हो। त्यतिखेर चाहिँ मैले चाहिँ जुन भाषा लेखेँ त्यतिखेर समुदायहरूले त्यतिकै ताली बजाएर पनि, त्यतिकै श्रवण गरेर पनि, त्यतिकै चाहिँ कान लगाएर हैन सुनेका थिए र सुन्दा सुन्दै चाहिँ 1 फिट चाहिँ सफामा माथि उछलेका पनि थिए। यसको अर्थ त्यतिखेर समाजको लागि त्यो मान्य थियो, मानेका थिए। आज समाजले स्वीकृत गरेको कुरा आज मैले चाहिँ काट्दिन्छु है। अनि यसरी काट्ने परम्परा भयो भने आज तपाईले लेख्ने कुरो भोलि आएर अर्को जेनेरेसनमा अरू हाम्रा सखा सन्तानहरूले यो त मिलेन यस्तो पनि यसरी गर्दा ठिक हुन्थ्यो भनेर त्यसलाई चाहिँ भत्काउन मिल्दैन नि सर, मिल्दैन, बुझ्नुभयो। र त्यो त्यति चाहिँ त्यो आज मैले भनिरहेछु त्यो कुरो हैन, त्यो कुरो अब त्यसो भए यो भारपेलीबाट भारपेलीको चाहिँ शाखा हो भने नभन्नुहोस् न। भारपेलीको हो त भारपेलीको त आचरण गर्नु पर्यो नि। यो तपाईँ हामीले बोल्ने, बुझ्नुभयो। अहिले जतातिर हामी गइरहेछौँ नि, हाम्रो भलारामजीले गइरहेका छन् नि, त्यो धेरै पुराना चिजहरू हुन्। हाम्रा पिता पुर्खाहरू त्यो भाषामा बोलेको होलान्, त्यसरी बोलेका होलान् र त्यो बदलिँदै गएको पनि छ कि त्यो बदलेर अहिले हाम्रा चाहिँ हजुरआमाले बोल्ने भाषा त्यो भोलाइ चौधरीले बोलेको छैन, बोलेको छैन, उसको अर्कै लवज थियो। त्यसकारण चाहिँ अब हैन हामी फेरि चाहिँ माने गोइङ माने फरवार्ड नभएर गोइङ ब्याकवार्ड, फेरि पछाडि नै जाने हो भने यति लामो बाटो कहिले कट्ला नि त है। त्यसकारण यी हाम्रा विभिन्न परिस्थिति अगाडिका चाहिँ हाम्रा चाहिँ बाधा फेसिलिटिज सुख सुविधाहरू जुन छ नि, त्यस किसिमले भाषा चाहिँ अगाडि बढ्दै जान्छ। त्यो मोडमा जानु हो भने तपाईँको स्पिड बढ्दै जान्छ। फेरि तपाईँ चाहिँ पछि चाहिँ फर्केर चाहिँ उ गर्दै जाने हो भने हेर्दै जाने हो भने त्यसबाट शिक्षा लिनुपर्छ। मैले चाहिँ शिक्षा लिनु हुँदैन भने कुरा होइन, तर चाहिँ जस्तै भोलाइ सर तर थारू मौलिक शब्दहरू जुन छन् हामीसँग पहिलाकै शब्द, ती शब्दलाई त आफ्नै मौलिक ढङ्गले प्रयोग गर्न त पाइयो नि त। पाइयो, मैले कहाँ विरोध गरेको हुँ। मैले त यति मात्रै भनेको हुँ सोम सर। हजुर, निष्कर्षमा यति मात्रै बुझ्नुहोस् कि देवनागरीका चाहिँ जुन 48 वटा वर्णहरू छन् नि, त्यसलाई चाहिँ नहटाउँ। यहाँ हेर्नुहोस् है, यहाँ सुन्नुहोस् सर, त्यहाँ पूरबको चाहिँ समान राइटिङ शैलीवाला एउटा चाहिँ शब्दकोश बनायो है, एउटा चाहिँ व्याकरण ड्राफ्ट गरे हैन। त्यहाँ चाहिँ भलाराम हुन् जो हुन् कसैले त्यसलाई चाहिँ व्यवहारमा उतारेनन् है। म चाहिँ त्यसमा चाहिँ थिइन, त्यसको चाहिँ उसको यी के अरे लास्टमा हुन्छ नि, त्यसमा चाहिँ म चाहिँ थिएँ है, तर चाहिँ म चाहिँ थिइन। तर त्यो भाषा अनुसार, त्यो उच्चारण अनुसार अहिले मेरो संस्थाको नाम के भयो? भाषा केन्द्र है। भ आकार चाहिँ छैन है, र समा पनि पातलो स छ, मूर्धन स चाहिँ छैन, भाषा लेखे। त्यो भाषाको लागि अरूले त के जोकर गरिस् भने त भने नै, अनि डिफेन्ड गर्दै आएन सर। हाम्रो वास्तवमा ओरिजिनली चाहिँ हाम्रो प्रोनाउन्सिएसनमा आकार चाहिँ हुँदैन है। त्यो त भाषा त हामीले अङ्ग्रेजीबाट सिक्यौँ, भाषा लेख्यौँ, त्यसलाई अङ्ग्रेजीमा लेख्दा भाषा, फेरि भोलि हामी चाहिँ भाषा पढ्न लाग्यौँ। लहान लेख्यौँ, ठिकै हो, अङ्ग्रेजीमा लेख्दाखेरि लाहान लेख्यौँ, अब पछि चाहिँ हाम्रा अरूहरूले लाहान पढ्न लाग्यो, अब त लाहानै छैन है। त्यसरी चाहिँ यो हो हाम्रो चिज हो। अब हाम्रो वर्णमालामा त के अरे त्यो मूर्धन्य स छैन भने पनि भने है, तर त्यतिखेर त डिफेन्ड त गरे। तर चाहिँ जुन एउटा स्ट्यान्डर्ड भइसकेछ होइन, त्यसलाई हामीले मास्नु हुँदैन। अब त्यसको जति कार्यक्रमहरू हामी गरिरहेछौँ नि, हरेक महिनाको पहिलो शनिबार है, त्यसमा त जुन सहभागी आउँछ नि, उसले त के भइला भन्छन्,
पहिला तपाईँहरूको शीर्षकैसँग मलाई चाहिँ मतलबै छैन। यो चाहिँ त्यहाँ चाहिँ जुन ब्यानरमा लेख्नु भएको छ नि, यो के भाषा तपाईँले लेख्नुभयो है भने यसको अर्थ के हो भने यी पुराना चिजहरू है त्यो चाहिँ जुन छ, तर चाहिँ अहिलेको जमानामा बच्चाहरूलाई साथीहरूलाई चाहिँ सुपाच्य चाहिँ छैन। अनि यति पनि भने अब पछाडितिरै जानुहुन्छ भने धेरै पछाडि जाने कुरा हो है, धेरै पछाडि ती कामहरू गर्दै जानुहोस् न। हामीले व्यवहार संस्कृतिमा पहिला के गर्थ्यौँ ती कुरा गरौँ न। त्यो त्यतिखेर अहिलेको आएको चलनमा त्यो हराउँदै गएको चालचलन अनुसार थारूमा मात्रै हो र? अरू समुदायमा पनि धेरै चालचलनहरू हराउँदै गएर परिष्कृत हुँदै आएको छ। कसैले पनि अब जस्तै तीज गर्छन् हैन, तीज पहिलाका हाम्रा चाहिँ बडापाकाहरूले यस्तै किसिमका तीज गर्थे। ती सबै चाहिँ हराउँदै गएको चालचलन हो जुनमा पनि हुन्छ। अब हामीले मलाई त यहाँसम्म पनि एकजनाले के गर्ने, एकजनाले कहाँसम्म मलाई उदाहरण दिए यो पछाडि फर्किनेको। उहाँले भने तपाईँ कस्तो भाषाविद, कस्तो चाहिँ तपाईँलाई त सबैले मान गर्नुहुन्छ, तर तपाईँ यति पनि बुझ्नुहुन्न कि कमसे कम मान्छे दिशा गर्नु गयो भने है, दिशा गर्नु गयो भने त्यतिखेर पनि पछाडितिर ऊ सर्दैन, अगाडि सर्छ है, अगाडि सर्छ है। भने यो अहिले पनि तपाईँ चाहिँ राम्रो कुरामा पनि त्यो पछाडि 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 हेर्ने चाहिँ कुरो चाहिँ हटाउनुहोस्। यो यसले गर्दा तपाईँको भाषा समृद्ध हुँदैन है, यसमा सबैतिर आकर्षित हुँदैनन्, भाषा चाहिँ सजिलो हुँदैन। हाम्रो भलारामजीले, हाम्रो सर्वहारीजीले जुन गर्नुभएछ प्रयास एकदम सही हो, उहाँहरूको सोचाइ एकदम सही हो। उहाँ अप्ठ्यारो बनाउने किसिमले गरिराख्नु भएको छैन है, सजिलो बनाउने किसिमले। तर यहाँ के भयो भने हामीलाई चाहिँ अप्ठ्यारो भयो। भाषाका चाहिँ जुन युजर्सहरू जुन छन् नि त्यसको लागि चाहिँ त्यो कठिन भयो, त्यो कठिन भयो है। त्यो हामीले मात्रैले बुझेका छन्। हामीले अञ्चल लेख्दा यहाँ चाहिँ हटाएर चाहिँ अङ्ग लेख्यौँ है। यी कुराहरू त्यति आवश्यक छैन भने अरूहरू पनि बुझेका छन्, तर खै त्यसले चाहिँ त्यही लेखिरहेछन् कि। मेरो बुझाइ के हो भने त्यो हामी जे गर्छौँ है त्यही सही हो भने सही त हो, तर चाहिँ त्यही सधैँ सही हो भन्ने कुरो बुझ्नु भएन। केही वरिपरि सँगै साथीले उसले के भन्छ है त्यो अनुसार यदि हामीले सही गरेका छौँ, राम्रो गरिरहेछौँ, 10 जनाले चाहिँ यस्तै पनि हुन्छ है भनेर त्यो गलत हुन्छ कि। त्यो सामाजिक भाषा हो, सामाजिक व्यवहार हो, सामाजिक कुरा हो, त्यो चाहिँ खराब हुन्छ। 10 जनाले होइन ए राम्रो हो, मलाई त मन पर्यो, प्रोत्साहित गर्दै गयो भने त्यो चाहिँ राम्रो हुन्छ। म उहाँहरूलाई के भन्छु सर, तपाईँहरू जति गरिराख्नु भएको छ सजिलोको लागि गर्नुभएको छ, तर यहाँ हामीलाई उपभोक्तालाई अप्ठ्यारो भइरहेछ, समुदायलाई अप्ठ्यारो भइरहेछ। त्यस कारण त्यो हट चाहिँ जुन छ नि त्यो हट त्याग्नुहोस्। लेख्न चाहिँ तपाईँलाई जस्तै हुन्छ थारू उच्चार्ने अनुसार लेख्नुहोस्, तर चाहिँ त्यो हामी 10वटा वर्ण हटाएर धेरै बुद्धिमानी गरेका छौँ भन्ने कुरामा सोच्नुहोस्। हामी खुट्टामा आफै कुल्हाडी मारेछौँ, भन्छरो हालेछौँ, त्यसलाई चाहिँ सहर्ष स्वीकार गरौँ। यसले गर्दा चाहिँ हाम्रा आगन्तुक शब्दहरूलाई उसकै भाषामा लेख्नु मिल्छ। अन्तिममा हजुरले आफ्नै सप्तरी थारू भाषामा यो भनिदिनु होला। म यता बर्दियाको आफ्नो भाषामा सोध्छु। बोलाई सर कि आप पूर्व थे से पश्चिम समक जोन कहिए लबस का थारू भाषा बा यी मानक बनाइक लाग सकुन बुझना भाषा सहज भाषा बनाइक लाग आप का कर परी? अब अकर लेल जे छै जे हम सबके पहिने जतेक चाहे भाषा प्रेमी है कि भाषाविद है, भाषा शुभ चिंतक छी, सबके स्वच्छ मस्तिष्क से एक ठामन बैठ के सही सलाह करना चाहिए। सही सलाह के सब आदमी मानने के चाहिए। हमें बात होना चाहिए
से जिद नहीं करना चाहिए। और जब हम सब तन मन मन लगा के यदि ये पक्ष में काम करवे तो हमारा विश्वास है जे मेसी से महाकाली तक की भाषा, हाँ, भाषा हम सब एक हेते, हमरा सबके एक मानक भाषा हेते। मन में जखन में रखबे कि हाँ ई केना हेते, ई भुला के काला से हेते, हाँ, ई समझ के काला से हेते, हाँ, जब ई बात रखबे तो फर्क बढ़ते जेते, फर्क बढ़ते जेते। मन में ये हटावे पड़ले सबसे पहले कि हम आपन जे छै ने से जे छै से तो छेबे करे, हम तो सब तरीके भाषा जानते छी, हमरा लोभ होना चाहिए। हम गाँव के भाषा कथी नहीं जानबे, हम चितवन के भाषा कथी नहीं जानबे कि हमरा में क्षमता नहीं है, हम औरंग के भाषा नहीं जान सके छियै, ई सोचू। और अहाँ सब तरीके जानते छी, कथी सीखबे, आब हमरा गाँव के भाषा सीखे के प्रयास करे पड़ल, हमरा मोरंग के भाषा अब सीखे पड़ल। ये किस्म के धारणा भूले मात्र नहीं, हम हरेक भाषा जब तक आदमी के तन मन से लागल हमार भाषा ये कहबे, हम सब बाजे के लिए नेपाली के सहारा नहीं लिए पड़े, हम सब अपने में बाजी, इहो एक हमरा सबके गौरव है, बुझलिए। तब जे छै जे सबसे पैघ बात है कि नहीं कथियो बुझे छियै ना तो 10 आदमी जे कहे छै से आ बात मानू ने, अपने जिद नहीं धैने रहू। ई हठ रोग जे छै ने, हठ रोग हम सब कहै छै, हम के भाषा कतै छै हैं, उ की छै, महेश जी के कला समझिबे, लकी जी के कला से सीखबे, सर्वहारी जी के कला से सीखबे कि वो ओकरे सबके खरीदवा भाषा छै, महेश के भाषा जे छै जे खरीदवा भाषा छै, लकी के जे छै जे केलाल कंचनपुर के भाषा खरीदवा भाषा छै, अहाँ के खासा भाषा छै, भाषा सबके छी, भाषा तू ही भाषा नहीं सीख, तुम सब तरीके छी, तुम गाँव के भाषा नहीं सीख सके छी, ई कहे के गाँव के कोन आदमी के अधिकार नहीं छै, अधिकार नहीं छै। अहाँ सब तरीके भाषा सीखे जेबे तो अहाँ के आदमी बते गाँव के भाषा के तो सब तरीके भाषा के सीखबे, हां, ई कहे के ककरो अधिकार नहीं छै। भाषा ओकर छी जकरा ओहि भाषा प्रति श्रद्धा छै, मान छै, प्रेम छै, जे वो चीज सीखले चाहे छी, वो ओकर भाषा छी। हम सब तरीक आदमी छी, हम सब तरीक भाषा पर हमरा माये नहीं छी, हमरा ममते नहीं छी, हम भाषा के विकास के लेल कोनो काम नहीं कर सकते छी। चार आदमी में हम जे छी सब तरीक भाषा के वो काहे करे छी, तो वो सब तरीक भाषा वो के भाषा भेलै, कहियो नहीं मिली, कहियो नहीं मिली। लेकिन जे आदमी के वो भाषा पर तो भाषा सोम सर गुण अर्थ असबेक छै, भाषा ककरो नहीं छी, भाषा ओकरे छियै जे ओकरा मान करे छी, ओकरा माया करे छी, ओकरा सीखे के लिए चाहे छी। और हम सबसे अनुरोध करबे गाँव के आदमी जे ओकरा गाँव के भाषा ओकरा सिखाबे नहीं पड़ते, हाँ, ओकरा सिखाबे नहीं पड़ते, वो एक दूटा संपत्ति और बोखू चितवनो के भाषा सीखू, बड़ो भाषा के भाषा सीखू, सप्तरियों के भाषा सीखू, मरणों के भाषा सीखू, ई ओते अहाँ के भाषा संबंधी थप संपत्ति छी, वो थप संपत्ति छी कि वो वैसे अहाँ गरीब नहीं भए गेली, अहाँ धनी भेली। गीता छी खनाल, गीता खनाल बर्दिया के छी, चिन्है छै, वो थारो भाषा में पीएचडी कए रहल छी, वो हमार वो लेख में एक कमिटमेंट की केने छै कि हम अहाँ के दांग के, चितवन के, सप्तरी भाग के, तीनों जिला के भाषा के व्याकरणिक विश्लेषण क्या के हम अहाँ के थोड़े दिन में देब, बुझलिए। तो एक दोसर जाति ओकरा नाज छै, वो अपना के बहुत इनरिच छै, वो यूनिवर्सिटी के प्रोफेसर छी, वो तो घमंड करते हमरा दांगों के भाषा बुझल है, हमरा तो चीट नहीं कह सके छी, हमरा सतरियों के भाषा बुझल है, ई ओकरा इनरिच करते वो भावना हम हरियर कारो में होना चाहिए सर। ताबे जे छै जे अपना सबके सपना छै, ई सपना छै जे यज्ञ में अखनी बैठल छियै, वो साकार हेतै, आ ताबे जे छै जे यज्ञ सफल हेतै तऽ भगवानो आब छै, बुझलिए से दैविक सिद्धांत छियै अपना सबके यहाँ
भाषा रूपी यज्ञ के नीक से आगा बढ़ायल जा लेकिन हम के शुभकामना छी हम भुलाई सर हजुरहना आजको यी मानक थारू भाषा बहसमा आदेली आपन महत्त्वपूर्ण बात धरदेली महत्त्वपूर्ण समय देली वाकरलाग हजुरहना ध्यान धन्यवाद। नमस्कार, जय गुरु बाबा। सर हमरा जे ई शब्द अपन कुछ जानकारी सबके साथ शेयर करे के लिए जे शुभ अवसर दिलिए वो के लिए हम वो अहाँ के चैनल के अहाँ के बहुत धन्यवाद देते जे छै जे गोर लागै छी। राम राम गोर लागै छी। कहैत नमस्कार। मैगर कविला उहाँहरूलाई भुलाई चौधरी थारू कल्याणकारिणी सभाका पूर्व महामन्त्री ओ थारू संस्कृति थारू भाषामा विशेष ज्ञान रखुया विशेष तरिकाले उहाँ थारू भाषाका मानक भाषा बनाइक चाहिँ थारू भाषा समृद्ध बनाइक चाहिँ कैका बहुत पहले से अभियान चलेटीबाट मैगर कविला उहाँ विचार अनुसार हाम्रा आगन्तुक शब्द तत्सम शब्द जसका तस बेल्सी वसँग सँगसँग हाम्रो जत्रा बोर्नबा सकु बेल्सी ताकि कम्तीमा भी ऊ बेल्से भी कलसे हमार भाषा समृद्ध बनी हाम्रो और जान से कंपटीशन कर सकबे। थारू शब्दका सवालमा थारू मौलिक शब्द जस्ता बा वस्तक लिखी आगन्तुक शब्दका सवालमा आगन्तुक जस्ता बा वस्तक लिखबी कलसे हाम्रो समृद्ध बन्ती जेबी सँगसँग मानक थारू भाषा बनाइसला पूर्व छेसे पश्चिम जत्रा थारू बाटी सकूजनक एक मन हुई चाहल शुद्ध मन हुई चाहल सकारात्मक विचार हुई चाहल माया स्नेह प्रेम हुई चाहल सकूजनक भाषा न सम्मान करी सकूजनक भाषा न प्रेम करी सकूजनक भाषा न मिल्ना एक मानक भाषा बनाइकेका कलबाट हार्दिक धन्यवाद। भुलाई सर चौधरी न आज समय देलकमा अपनाउकन यी च्यानल अपनाउकन मन पड़त से कमेंट करबी शेयर करबी सँग निमाङ थारू मीडिया ना आगे बढ़ाइक लाग अपनाउकन जरूर भी सब्सक्राइब करबी अत्रा बिर हेर्देली अपनाउकन हार्दिक धन्यवाद। जय गुरु बाबा।